Hi guys, welcome back to our channel. फेरि पनि नयाँ भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ. नयाँ भ्युअरहरू हुनुहुन्छ भने my name is Bijun Chaudhary. Currently I'm working in a Queen Elizabeth Hospital as a mental health practitioner. म चाहिँ युट्युबमा धेरै व्यक्तिहरूले चाहिँ क्वेशन सोध्नु भएको छ, सो त्यसको चाहिँ एन्सर दिने प्रयास गर्छु. सो फर्स्ट क्वेसन रहेको छ, हेलो म्याम, म 5 इयर अगाडि विदेशमा थिएँ. त्यतिखेर मलाई एक दिन रातभरि निन्द्रा लागेन, डोन्ट नो किन हो. त्यसपछि मलाई निन्द्राकै बारेमा सोच्ने र तनाव लिने समस्या भयो. त्यस्तै भयो, 15 दिन जति सुत्न एकदमै गाह्रो भयो, तडपियो, निन्द्रा लागेन. पछि मेरो टाउकोमा झट्का जस्तो फिल भयो. त्यतिखेर एकदमै नराम्रो विचार आयो, ब्रेनमा कहीँ कतै समस्या भयो कि भन्ने लाग्यो. बट एक मनले सोच्ने होइन, मलाई केही भएको छैन. त्यसपछि मन एकदमै नेगेटिभ थट आउने भयो, फोकस खाली थटमै जाने भयो, क्रोनिक मेन्टल केस भइहाल्छ कि भन्ने एकदमै चिन्ता लाग्न थाल्यो. जतिखेर नि आफ्नो थटमै फोकस जान्थ्यो. तनाव भएको बेला केही हेडमा सानो पेन भयो कि झन् मन आत्तिन्थ्यो. 1 इयर्स त्यस्तो भएपछि नेपाल ट्रिटमेन्ट लिए, अहिले ठिकै छ. बट के यो हाइपोकन्ड्रियासिस हो म्याम भनेर भन्नुभएको छ है. एक्चुली यस्तो हो है, अब तपाईँको चाहिँ फिजिकल्ली चाहिँ हामीले देखाउनै पर्ने हुन्छ यस्तो बेलामा होइन. माइट बी अब तपाईँको ब्रेनमा केही समस्या हुनसक्छ, अब केही प्रब्लम हुनसक्छ. सो बेटर होइन, पहिला फिजिकल डक्टरलाई देखाउनुहोस् होइन. यदि फिजिकल डक्टरलाई देखाइसकेपछि चाहिँ तपाईँले कुनै पनि समस्याहरू छैन र स्टिल त्यो कुरा चाहिँ तपाईँलाई भइरहेको छ, मेरोमा ठुलो रोग लाग्यो कि भन्ने काइन्ड अफ थिङ्किङ भइरहेको छ भने मेन्टल हेल्थ प्रोफेसनललाई भेट्नुहोस् होइन. अब तपाईँको यो वान काइन्ड अफ एन्जाइटी नै हो. इफ तपाईँको चाहिँ फिजिकल डक्टरले कुनै पनि रोग डायग्नोसिस गरेको छैन भनेपछि, सो द्याट अब हामीलाई चाहिँ एन्जाइटी हुन्छ कि अलिकति पेट दुख्यो भनेपछि ओहो मलाई त एकदमै क्यान्सरै भएको छ कि, अलिकति छाती दुख्यो भने मेरो त भित्र छातीमै प्रब्लम छ कि किडनीमै समस्या छ कि भन्ने काइन्ड अफ हुन्छ होइन. अनि त्यो पनि एन्जाइटी हो. कतिपयलाई त अब फिजिकल डक्टरले छैन भन्दा पनि भइरहेको हुन्छ क्या. सो यसमा चाहिँ मैले के भन्न चाहेँ भन्ने कुरा, हाम्रो ब्रेन भन्ने कुरा चाहिँ एकदमै एडिक्सन हुन्छ क्या. जस्तै अब उदाहरणको लागि होइन, अब बच्चामा तपाईँलाई गुन्द्रुक मन पर्थ्यो भने तपाईँ विदेश जाँदा पनि गुन्द्रुक नै तपाईँको जिब्रोले खोज्छ क्या, किनभने हाम्रो जिब्रोले एडिक्सन गरिसक्यो. सो हाम्रो थटको पनि एडिक्सन हुन्छ कि, हाम्रो ब्रेनको विभिन्न पार्ट हुन्छ, विभिन्न काम हुन्छ. तपाईँ नेगेटिभ सोच्ने बानी भयो भने त्यो ब्रेनले नेगेटिभ कुरामै एडिक्सन लिन्छ. तपाईँले रोगको बारेमा जस्तै अब मलाई यो समस्या भयो कि भन्ने तपाईँमा त्यहीमा डराइराख्नु भएको छ भने तपाईँको त्यही एडिक्सन भइरहेको हुन्छ कि. सो हामीले चाहिँ एकदमै धेरै ऱ्यासनल र वाइज हुनुपर्छ. हाम्रो आफ्नो ब्रेनलाई के फिड गरिरहेको छौँ, के कुरा सोचिरहेको छ, के कुरामा हामीलाई एडिक्सन बसालिरहेको छौँ भन्ने कुराको चाहिँ आफ्नो थट अवेरनेस हुनुपर्छ. भनिहाल्यो इमोसनल इन्टेलिजेन्ट होइन, त्यो पाठोभित्र आइहाल्यो. सो द्याट अब तपाईँको केही पनि फिजिकल रोग छैन भनेपछि एकपटक मेन्टल प्रोफेसनल कहाँ भिजिट गर्नुहोस् होइन. माइट बी अब कतिपय हाम्रो अनकन्सियस मेमोरीमा चाहिँ धेरै कुराहरू होल्ड भएर बसेको हुन्छ, विभिन्न किसिमको घटना परिघटनाको सङ्गालो हामीले मनमा राखेर बसेको हुन्छ होइन. त्यसले गर्दाखेरि पनि हुनसक्छ. सो द्याट बेटर टु भिजिट मेन्टल डक्टर, काउन्सलिङ लिनुहोस्, थेरापी सेसन लिनुहोस् होइन. अनि तपाईँको अभियसली तपाईँको थट चेन्ज हुन्छ. सो नेक्स्ट क्वेसन एकजनाले गर्नुभएको छ कि thank you for sharing a very important information about childhood trauma. To be honest, I am facing this. Living with childhood trauma is very tough, especially when you are with NPD life partner. Even you are everything in a life, but also one can feel empty from inside in the world. भन्नुभएको छ एक्ज्याक्टली होइन. चाइल्डहुड ट्रमा भनेको एकदमै टफ हो. धेरै व्यक्तिहरू चाहिँ यो म्याटरमा चाहिँ अवेर हुन सक्नु भएको छैन. किन भन्दाखेरि चाहिँ हाम्रो कल्चरली बिलिभ छ कि हाम्रो कस्तो किसिमको घटनाहरू घटेको छ लाइफमा, कस्तो चाइल्डहुडहरू हामीले स्पेन्ड गरेको छौँ, त्यसमा क्वेसन रेज गर्ने हाम्रो अपब्रिङ्गिङ नै भएको छैन कि आफ्नै क्यारेक्टर, आफ्नै पर्सनालिटीमाथि. अनि मेन कुरा त हामीले इमोसनल रेगुलेसन नै कुनै आधारमा सिकेको छैनौँ. मलाई फिल हुन्छ कि सबै एउटा रोगको जरा भनेको चाहिँ इमोसनल रेगुलेसन नजान्नु हो कि, त्यसपछि सबै समस्याहरू निम्तिने हो कि. द्याट्स वाइ अब मेन कुरा चाहिँ अब चाइल्डहुड ट्रमा नै भएको छ भने पनि लिटरली तपाईँ अब 18 क्रस भइसक्नु भयो
भइसक्नु भयो भनेपछि बी अवेर अफ इमोसनल ट्रमा तपाईलाई कसरी इम्प्याक्ट पारिरहेको छ। सो मोर तपाईले चाहिँ इमोसनल रेगुलेसन, इमोसनल इन्टेलिजेन्ट को बुकहरू पढ्नुहोस् हैन, तपाई अवेर हुनुहोस्, आफूले सिक्नुहोस् हैन, आफ्नो बालबच्चालाई कसरी अपब्रिङ गर्ने, नर्चर गर्ने भन्ने कुराहरू लर्न गर्नुहोस्। एटलिस्ट तपाईले त्यो फेस गर्नुभयो भने पनि, सो द्याट त्यो घटना पनि तपाईको लागि एडभान्टेजियस नै हुन्छ हैन, त्यसरी लिनुभयो भनेपछि। सो अर्को कुरा चाहिँ अब एनपिडी पार्टनर, नार्सिसिस्टिक पार्टनरसँग चाहिँ एकदमै धेरै टफ हुन्छ, इम्पिटी फिल गर्छु भनेर भन्नुभएको छ। अब एक्ज्याक्टली हैन, अब हामीले डाइरेक्ट लेबल गर्न त कसैलाई मिल्दैन यो छ भनेर हैन, तर पनि अब एनपिडीसँग त एकदमै धेरै गाह्रो नै हुन्छ। तपाईलाई लाइफ टाइम चाहिँ एउटा ट्रमा नै क्रिएट हुन्छ के, किनभने एनपिडी पार्टनरमा चाहिँ एकदमै धेरै ल्याक अफ इम्प्याथी हुन्छ हैन, उनीहरूको ब्रेन नै एकदमै वाइल्डली फङ्सन गर्छ। एउटा इम्प्याथी, एउटा लभ, एउटा अथेन्टिक रिलेसनसिप बिल्डअप गर्न नै एकदमै धेरै गाह्रो हुन्छ। र तपाईले उहाँहरूको पर्सनालिटी मात्रै क्वेसन गर्नुभयो भने तपाईलाई ग्यास लाइटिङ गर्ने, उल्टै प्रोजेक्टिङ गर्ने, आफू चाहिँ लाइफ टाइम भिक्टिम बन्न रुचाउने काइन्ड अफ हुन्छ हैन। सो इट्स भेरी टफ हैन। अवेरनेस पनि हुँदैन मलाई यो पर्सनालिटी डिसअर्डर छ भनेर, किनभने उहाँहरूलाई चाहिँ एक पर्सनालिटी डिसअर्डरमै कम्फर्ट फिल भइसकेको हुन्छ। एउटा भिक्टिम नै चाओस नै क्रिएट गर्न चाहिँ एउटा मजा आउँछ हैन, त्यो सफ्लाई लिनको लागि। सो दे आर मोर एडिक्टिभ इन द्याट पार्ट हैन। सो इट्स भेरी डिफिकल्ट। बट अब एनपिडी भएको व्यक्तिहरूलाई चाहिँ भित्र रूपमा चाहिँ समहाउ एउटा इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ, लोनलिनेस हुन्छ हैन, अनि त्यसपछि धेरै किसिमको समस्याहरू पनि हुन्छ। लाइक तपाईको अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर पनि हुन्छ हैन, डिप्रेसन, एन्जाइटी पनि हुनसक्छ। सो उहाँहरूको चाहिँ इनर ट्रमा चाहिँ के छ, केले आएको हो भन्ने कुरा चाहिँ मोर कम्फर्टेबल भएर तपाईले फाइन्ड आउट गर्न सक्नुहोस्, जहाँ कि तपाईले ट्रस्ट गरेर चाहिँ उहाँहरू चाहिँ आफ्नो त्यो इन्फेरियर कम्प्लेक्सको रिजनहरू भन्न सकुन् हैन, अनि त्यसरी चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब कपल काउन्सलिङ लिनुहोस् हैन। सो त्यस्तो छ। अब अलिकति अब उमेर पाको भएको व्यक्तिहरूमा चाहिँ अलिक गाह्रो नै हुन्छ। सो त्यही हो। अर्को कमेन्ट रहेको छ, म्याम यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएको मान्छेले सत्य सुन्नै मान्दो रहेनछ, आफ्नो गल्ती सुन्नै नमान्ने, पछि चेन्ज गर्न गाह्रो हुँदो रहेछ। एक्सेप्ट अर लेट गो इज अ राइट वे टु बी फ्री फ्रम देम। अब नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएको व्यक्तिहरूले चाहिँ कोपिङ मेकानिजम चाहिँ अरूलाई चाहिँ ग्यासलाइट गर्ने, अरूलाई चाहिँ प्रोजेक्ट गर्ने, आफू भिक्टिम बन्ने, त्यस्तो किसिमको चाहिँ कोपिङ मेकानिजम एडप्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अट्याक गर्नुभयो र उहाँहरूको रियालिटीलाई खोल्नुभयो भने एकदमै धेरै बिट्रे फिल हुन्छ हैन। सो द्याट त्यो इगोलाई सेभ गर्नको लागि चाहिँ उहाँलाई फेरि तपाईले प्रोजेक्ट गर्नुहुन्छ, म्यानिपुलेट गर्नुहुन्छ, ग्यासलाइट गर्नुहुन्छ हैन। सो यो चाहिँ साइकल घुमिरहेको छ। सो तपाईहरूले उहाँहरूलाई च्यालेन्ज गर्न सक्नुहुन्न, उहाँहरूलाई अट्याक गर्न सक्नुहुँदैन हैन। त्यो व्यक्तिमा चाहिँ आफै आउनुपर्छ हैन, मैले कुन कोपिङ मेकानिजम एप्लाई गरिरहेको छु, मेरो अब लो सेल्फ स्टिम छ भने म त्यसमा वर्कआउट गर्न सक्छु, मेरो इन्फेरियर कम्प्लेक्स छ भने म त्यसमा वर्कआउट गर्न सक्छु, मेरो अनहेल्ड ट्रमा छ भने त्यसमा वर्कआउट गर्न सक्छु भनेर एउटा रुट लेभलको कज गरेर हैन त्यसमा आफूले वर्कआउट गर्न सक्नुपर्छ जस्तो लाग्छ। अरू व्यक्तिले चाहिँ क्वेसन रेज गर्यो भने उहाँहरूको एउटा रियल इमेज खुल्ने डरको कारणले गर्दाखेरि त्यो इगो सेभको लागि चाहिँ उहाँहरू चाहिँ एक्सेप्ट गर्न सक्नु हुँदैन। समस्या भनेकै त्यही हो, एक्सेप्ट गर्न नसक्ने। र अब यसमा चाहिँ अब अरू व्यक्तिहरू छ, सोसाइटीको अरू फ्यामिली मेम्बर छ भने तपाईहरूलाई चाहिँ इजी हुन्छ एउटा बाउन्ड्री सेटअप गर्नको लागि, बट आफ्नो पार्टनरमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ हैन। बेटर हैन, पार्टनरलाई चाहिँ यो समस्या हो भन्नको लागि चाहिँ काउन्सलिङ, कपल काउन्सलिङ लिनुहोस् हैन, किनभने अब रिलेसन त चलाउनु पर्यो, त्यो कारणले गर्दाखेरि कपल काउन्सलिङ इज बेटर। अदरवाइज हैन, अब अरू व्यक्तिहरू नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर छ भने जस्ट सेट अप अ बाउन्ड्रिज हैन। तपाईले चाहिँ आफ्नो इमोसनल नहुनुहोस् हैन, उहाँहरूको म्यानिपुलेसन, ग्यासलाइटिङ, प्रोजेक्टिङ जस्ता कुराहरूमा चाहिँ तपाईँ त्यो अवेर भएर बस्नुहोस् हैन। उहाँहरूले कुन टाइममा कुन गेम, कुन साइकल, कुन चाओस इन्भाइरोमेन्ट क्रिएट हुन्छ एकदमै अवेर हुनुहोस्, बाउन्ड्री सेटअप गर्नुहोस् हैन। कुनै कुरा तपाईलाई म्यानिपुलेट भएको फिल भइरहेको छ भने डाइरेक्टली तपाईले चाहिँ एकदमै ग्रे मेथड युज गर्नुहोस् हैन। लाइक
अब तपाईँ पेसिभ टाइपको एन्सर दिनुहोस्, तपाईँले सोध्नुभयो, तपाईँले म्यानिपुलेट गर्न खोज्नुभयो भने पनि लाइक यस नो काइन्ड अफ त्यस्तो एन्सर दिनुहोस् होइन। अब त्यति गर्दा पनि तपाईँको रेपुटेसन अथवा तपाईँको त्यो हुन जान सक्छ होइन। त्यो कारणले गर्दाखेरि अब नार्सिसिस्टिक पर्सनालिटीले कुन गेम खेल्छ भन्ने कुरामा चाहिँ एकदमै अवेर हुनुहोस्। तपाईँ कन्ट्याक्ट लिस्ट जानुभयो भने फेरि तपाईँलाई चाहिँ लभ बबिङ आउन सक्छ अथवा फेरि तपाईँलाई चाहिँ रेपुटेसनमाथि प्रश्न आउन सक्छ होइन। सो धेरै मेथडहरू हुन्छ क्या, एकदमै डेन्जर पर्सनालिटी हो लिटरली। तपाईँलाई बरु प्यारानोइड, हेलुसिनेसन, डिल्युजन, सिजोफ्रेनिया, डिपेन्डेन्ट, हिस्टेरियोनिक पर्सनालिटीहरू अलि इजी हुन्छ डिल गर्नको लागि, बट नार्सिसिस्टिक पर्सनालिटी इज अ भेरी डिफिकल्ट टु डिल बिकज उहाँहरूको ट्याक्टिस नै मोर देन 10-20 हुन्छ क्या। सो द्याट गेम कहाँ जान्छ भन्ने कुरा चाहिँ एकदमै अवेर हुनुपर्छ। सो वी कान्ट कन्ट्रोल एक्सटर्नल इन्भाइरोमेन्ट। उहाँहरू भनेको एक्सटर्नल इन्भाइरोमेन्ट हो, तपाईँको पार्टनर, तपाईँको सोसाइटी, तपाईँको हु एभर एक्सेप्ट यु होइन। सो द्याट आफूलाई कसरी बााउन्ड्री सेटअप गर्ने, आफूले कसरी तपाईँ सेभ हुने, त तपाईँको ट्रमा क्रिएट भइरहेको छ भने कसरी हिल हुने, त्यो कुराहरूमा चाहिँ मोर लाइकली फोकस गर्नुहोस् होइन। सो त्यही नै हो गाइज। आई थिङ्क मैले अब भिडियो पनि लामो हुन्छ, अलिक सुन्नमा पनि बोरिङ हुन्छ होइन। सो सर्ट भिडियो चाहिँ बनाउने मैले प्रयास गरिरहेको छु। सो अब यो भिडियोमा मैले समेट्न सकेको छैन भने पनि तपाईँहरू कमेन्टमा गएर कमेन्ट लेख्नुहोस्, म अर्को भिडियोमा चाहिँ समेटेर चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। सो त्यही हो गाइज, स्टे सेफ, टेक केयर अफ यर मेन्टल हेल्थ, पानी टन्न खानुहोस्, एक्सर्साइज गर्नुहोस्, पोजिटिभ हुनुहोस्, चिल हुनुहोस् गाइज। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। म मेन्टल हेल्थ रिलेटेड भिडियोहरू पनि अपकमिङ डेजमा लिएर आउने नै छु। अन्टिल देन, बाई बाई, टेक केयर।